यो चाहिँ एमआरपीले ओपनिङ गरेको गोप्रो हो कि गोप्रो लाखको सामान हो नि फेरि यो अनि कति दाम चाहिँ कति पर्यो भने अहिले दाम त खोइ कति पर्यो फ्रीमा ल्याएको होला नि हैन हेलो एन्ड नमस्ते एभ्रिवान आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु सो आज चाहिँ हामी अन्तुसम्म राइड जाँदैछौँ सो पहिला चाहिँ म राइडर भएर जान्थेँ सो आज चाहिँ म पछाडि बसेर जाँदैछु मेरो राइडर भाइ चाहिँ भनेको रबिन हो अनि मसँग रबिन र राजु छ सो हामी तिनजना जाँदैछौँ इन्भाइट चाहिँ सिजनले गरेको हो होइन किनकि अब होइन लङ टाइमपछि म अलिक रिकभर भएको छु नि त त्यही भएर अनि उसले चाहिँ सोचिरहेको थियो क्या तिमीलाई बोर भयो होला भनेर अनि मलाई इन्भाइट गरेको थियो अनि सो हामी चाहिँ अन्तु जाँदैछौँ अन्तु सिजनको घर सो हुन्छ नि 4 महिना चाहिँ म होइन रुम भएको थियो नि त सो त्यही भएर उसले इन्भाइट गरेको हो क्या सो त्यही हो स्पेसल थ्याङ्क्स सिजनलाई अनि सिजन कस्तो लाग्दैछ तँलाई राइडिङ कस्तो भयो एकदम दामी हो है स्वरै सुकेछ त अहिले हामीले चाहिँ यहाँनिर अन्डा र चना रेडी गर्न लगाएको छौँ अनि कति बेला लाग्यो त्यो चाहिँ अन्डा हो होइन सो अब चाहिँ हामी कन्यामबाट चाहिँ हामी अब अन्ततिर जाँदैछौँ यहाँ चाहिँ नास्ता सास्ता खायो अनि जाँदैछौँ सो अति बबाल छ यहाँबाट यो बाटो जानुपर्छ अन्तु जाँदाखेरि चाहिँ यो बाटो जाँदा चाहिँ पिपल जाने हो होइन सो फाइनल्ली अब चाहिँ हामी सिजनको घर पनि आइपुग्न आँट्यौँ यो चाहिँ एमआरपीले ओपनिङ गरेको गोप्रो हो कि गोप्रो लाखको सामान हो नि फेरि यो अनि कति दाम चाहिँ कति पर्यो भने अहिले दाम त खोइ कति पर्यो फ्रीमा ल्याएको होला नि हैन सो अब चाहिँ हामी सो सिजनको घरबाट अब हामी चाहिँ कहाँ जाँदैछौँ र सिजन अन्तुको लेक साइड अन्तुको लेक साइड जाँदैछौँ गाइस सो अहिले चाहिँ हामी त्यो अन्तुको पोखरीमा आएको छौँ होइन पोखरी चाहिँ भनेको यहाँनिर छ अनि यता लाइटहरू चाहिँ जस्तो दामी देखिन्छ त्यो भनेको चाहिँ यहाँ चाहिँ पहिला हामी आएको थियौँ त्यो भनेको अन्तु रिसोर्ट हो सो यता पनि छ जस टन्नै छ रिसोर्टहरू बबाल क्या लाइटहरू चाहिँ अति देखिँदो रहेछ अब सो हामी चाहिँ यहाँ चाहिँ ड्रोन उडाउने हो ड्रोन कहाँ उडाउने हो यहीँ त्यहाँ माथि गर ल जाउँ न त जाउँ ल बिस्तारै जाउँ होइन मेरो खुट्टा है आज दुखेको छैन एक्साइटमेन्ट अलिक धेरै छ नि त कस्तो अस्ति नै ममा आउँदा 3 बजे जाँदा पनि त्यस्तै भएको थिएन होइन ल न छिटो न के अर्डर गरिहाल न यार अर्डर गरिहाल न सोझो मान्छे पर्यो होइन एउटा कुरा भनौँ कस्तो हेन्डसम देखेको तिमीलाई सिजन त झन् पुरै बबाल पुरा हेन्डसम देखेको छ क्या तिमी
हामीले चाहिँ यहाँ अन्तु पोखरीमा ड्रोन सट हान्यो होइन दामी आउँदो रहेछ सो अनि केटाहरू चाहिँ अब बाइक स्टार्ट गर्दैछ केटाहरूले सो अब चाहिँ हामी ब्याक टु फेरि सिजनको घर जाँदैछौँ अति लाइटिङहरू चाहिँ बब्बाल होइन सबैभन्दा बेस्ट भनेको चाहिँ उतो घर देखिँदो रहेछ क्या अब आजलाई चाहिँ भनेको अब चिल हान्ने हो सिजनकोमा गएर होइन सिजन सो रमाइलो भयो केटाहरूसँग आउँदा झापाबाट आउँदा 3 जना आएको थियौँ यहाँबाट त केटाहरू 6 जना भयो डबल भयो त्यत्तिकै पनि रमाइलो हुन्छ क्या त्यहाँनिर चाहिँ अति रमाइलो हुन्छ रहेछ होइन अनि हाम्रो केटाहरू पनि जाने भन्दैछ एकछिन गइदिउँ कि गएर नाच्दिउँ न के भनेर नाच्नु त के हो नाच्ने चिने चिने जस्तो लाग्यो जस्तो लाग्यो चिनो चिनो जस्तो लाग्यो अरे गएर हामी कहाँ भेटे जस्तो लाग्यो भनेर छेको डान्स हानेमा पुरै फ्रेन्ड भइहाल्छ सबै जाउँ न त ल जाउँ जाउँ एकताली फेरि हुन थाल्यो यो हो नि त चिल गर्ने शैली त उन चीजों के लिए वक्त निकालो जिनसे तुम्हें सचमुच खुशी मिलती है लाइक कुकिंग Yeah, well, that's the plan. I mean, 40 के बाद I'll retire and... Dude, तुम्हें कैसे पता है कि तुम 40 तक जिंदा रहोगे? Seize the day, my friend. पहले इस दिन को पूरी तरह जियो. अस्ति गेस्ट आएको थियो कि माथि पानी हाल्नु भने कि भित्र पानी ए भएन हाम्रो राजुभाइ चाहिँ पुरै यहाँ पुरै यसलाई चाहिँ पुरै सेकुवा बनाउँदैछ होइन पानी छम्किँदै सेकुवा बनाउनु पर्ने रहेछ क्या यहाँ चाहिँ बोल्दो रहेछ अनि केटा स्पेसल थ्याङ्क चाहिँ होइन हाम्रो सिजन ब्रोलाई सिजन ब्लग्सलाई चाहिँ एकदम सपोर्ट हान्नु पर्यो क्या पर्यो क्या यस्तो खानु मन छ भने यस्तो खानु मन छ भने चाहिँ सिजन ब्लगलाई सपोर्ट गर्नु पर्यो होइन साथी बनाउनु पर्यो सिजनलाई तिम्रो होमस्टेको बारेमा भनिदेऊ न त होमस्टे भन्दा चाहिँ मेरो घर चाहिँ श्री अन्तु इलाम हो होइन स्पेसली अब श्री अन्तु चाहिँ फेमस फर सनराइजिङ अनि अल्सो फेमस फर टी गार्डन होइन अनि त्यसपछि भन्दाखेरि चाहिँ अब पोखरी छ नि त अन्तु पोखरी जहाँ चाहिँ बोटिङ हुन्छ वरिपरि लेक साइड होइन वरिपरि लेक साइड भनेको छु वरिपरि कटेज प्लस त्यसमा टी गार्डनहरू छ होइन जस्ट मेन भ्यू पोइन्ट भन्दा पनि अब एउटा चिल प्लेस छ क्या श्री अन्तु चाहिँ अनि त्यही हो अब घुम मान्छेहरूको भिडभाड हुन्छ सिजनको टाइममा होइन अनसिजनमा भनेको चाहिँ अब इलाम हो पानी पर्ने ठाउँ नै हो त्यही भएर पानी पर्ने बेला चाहिँ आउनु मिल्दैन अलिकति हुन्छ नि बाटोहरू अलिकति बिग्रेको हुन्छ सो अब मेन भ्यू पोइन्ट भनेको चाहिँ अब माथि सनराइज हुने ठाउँमा हो है त्यहाँ चाहिँ अब हुन्छ नि बवाल भ्यू देख्छ क्या बवाल एकदमै अब भयो यत्रो हान्दैन यार यतिखेर चाहिँ ठिक छ है केटाहरूले सबै यहाँ होइन रेडी गराएछ होइन सब भनेको होइन सब यहाँ रेडी छ अब मलाई चाहिँ यो एलाउड छैन खाँदैन केटाहरूले सब रेडी गरिसकेको छ यहाँ अब अनि यहाँ साथीहरू पनि आउनु बाँकी छ त्यसपछि हाम्रो यहाँ बन्दैछ मलाई चाहिँ यो चाहिँ एलाउड छ है फेरि त्यही हो होइन अब चिलमा बस्ने हो क्याम्पफायर हान्दै बस्ने हो